नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हाम्रो अहिलेको बरालिएको राजनीतिको बारेमा चर्चा गर्नेछौँ र यो राजनीति यति धेरै बरालिनुको पछाडिको मूल कारण, मूल कारक तत्त्व के हो, मूल चरित्र कस्तो बन्दैछ र यसरी हिँड्दै जाँदाखेरि हामीले अहिले प्रयोग गरिरहेको संविधान, हामीले अहिले प्रयोग गरिएको राजनीतिक प्रणाली यो कति स्थायी रहन्छ। स्थिर भनिएको सरकारले अस्थिरतालाई नै स्थिर बनाइदियो, त्यसलाई स्थायी बनाइदियो। त्यो अवस्थाले अब हामी अघि बढ्दाखेरि ल्याउने परिणाम बाछिटाहरू के हुनेछन्। सरकार 24 घण्टा सरकार जोगाउने तहमा जब पुग्दछ, त्यसपछि कोभिडको सङ्कटको बारेमा कसले चर्चा गर्ने, त्यसपछि मनसुन आउँदैछ, त्यसले ठुलो क्षति पुर्याउनेछ भनेर अनुमान गरिएको छ, त्यसबारेमा कसले चर्चा गर्ने। त्यसपछि अहिले पनि मानिसहरू ज्यान जोखिममा, हत्केलामा ज्यान पारेर चाहिँ तुइनबाट वारपार गरिरहेका छन् नदी, तिनलाई कसले हेर्ने। अहिले पनि कोभिडको कारणहरूले मानिसहरूले ज्यान गुमाएका छन्, मानसिक तनावमा छन्, आर्थिक क्षमता निकै कमजोर भएको छ। राष्ट्रको ऋण यति धेरै बढेर गएको छ कि अब एउटा नेपाली नागरिक जन्मिने बित्तिकै उसले 53-54 हजार ऋणको भार बोक्नु परेको छ। यसतर्फ सोच्ने कसले? गम्भीर सवालहरू थुप्रै रहेका छन्, तर यसमा उत्तर खोज्ने कसले र त्यसमा विमर्श गर्ने कसले? सवाल यहाँनिर पैदा भएको छ। त्यसैले आजको अङ्कमा चाहिँ हामी किन यस्तो भयो त हाम्रो राजनीति, किन राजनीति माउ नीति भनिन्छ, तर हामी कहाँ माउ नीति नभइकन अब नेताहरू चाहिँ बिचौलिया जस्तो, अनि व्यापारीहरू, गुन्डा डनहरू चाहिँ नेता जस्तो किन हुँदै गइरहेका छन्? किन नेताहरू हास्य कलाकार जस्तो, हास्य कलाकारहरू नेता जस्तो किन भइरहेका छन्? आजको अङ्कको चाहिँ हामी चर्चा यसबारेमा गर्नेछौँ र हामीसँग कुराकानीको लागि एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व, नरेन्द्र जङ पिटर, राजनीतिक विश्लेषकको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद सर। यो लकडाउनले एउटा अवसर पनि दिएको छ पढ्ने, आत्मसमीक्षा गर्ने, आफैलाई पनि, देशलाई, समाजलाई पनि। अहिले घरै बसेर लेख्दा, पढ्दा, सोच विचार गर्दा हामी चुकेको कहाँ लाग्छ तपाईँलाई? हेर्नुहोस्, यो अहिले महामारी जो आयो, सङ्कटको रूपमा आयो, सङ्कटले सम्भावनाका पनि ढोका लिएर खोलेर आउँछ। त्यो सङ्कटको ढोका खोल्नको लागि हामी घचघच्याउन र ढोका बन्द भएको ढोकालाई ढकढक्याउन मात्रै होइन, खोल्नलाई कति तयार छौँ। जे पनि चिजहरू ढकढक्याएपछि भित्रबाट खुल्छ। त्यो विषयमा कति अवस्था भयो र लकडाउन आफैमा आर्थिक अथवा निजी जिन्दगीका सक्रियताहरू अथवा अन्य भूमिकाहरूलाई त त्यसले अत्यन्तै सीमित गरिदियो। अर्को कुरा, मानिसहरूको बिचमा पनि मानसिक तनाव, दबाव झेल्नलाई मान्छेलाई ज्यादै गाह्रो पर्यो। तपाईसँग दुईटा डेटा लिएर गएर हेर्नुहोस्, लकडाउनको अवस्थामा अथवा यो महामारीको अवस्थामा जति मान्छे कोरोनाबाट मरे, त्यहाँभन्दा पनि ज्यादा ठुलो मान्छेहरू आत्महत्या गरेर बितायो। मान्छेहरू एउटा यस्तो निराशाहरू भएको छ जहाँबाट आशाका ठाउँहरू एउटा कहीँ गडबडिराखेको छ। त्यसले गर्दाखेरि यो लकडाउनको अवधिमा मानिसहरूले गम्भीर खाले लेख्न, गम्भीर खाले अध्ययन गर्न, जो क्लासिकी मतलब चाहिँ मानिसहरूलाई यसमा एउटा यस्तो अप्ठ्यारो पर्यो हजुर कि उनीहरूलाई यो सङ्कटबाट पार पाउनको लागि कसरी पार पाउने, कसरी यसबारेमा चाहिँ नि सोच्ने अथवा भनौँ एउटा गम्भीर विमर्श गर्ने। किनभने मानिसमा एउटा उकुस मुकुस हुन्छ नि, त्यो उकुस मुकुस भइसकेपछि दिमाग त फ्रेस भएन। दिमाग फ्रेस नभएपछि गम्भीर बहस गर्ने र त्यसबाट निकास निकाल्ने तर्फ त सोच्न सक्ने कुरा भएन। त्यसैले गर्दाखेरि यहाँनिर तपाईँ भनिदिनुहुन्थ्यो नि, जब कोभिडले कति मानिसको मृत्यु भयो, त्यसले ल्याएको तनावको कारणले कति मानिसहरूले आत्महत्या गरे। यो घटनालाई जोडेर हामीले हेर्नुपर्छ। तर यहीँनेरि हो नि त होइन, परसम्म देख्ने
दृष्टि भएको भनेको नेता त्यस कारणले भनेको हो नि त होइन? त उसको के काम? नेता र जनताहरूको बिचमा अलिकति चाहिँ फरक हुनुपर्छ। 10 कदम अगाडि गएर सोच्ने, योजना बनाउने र त्यो आएका चुनौतीलाई समाधान गर्न सक्ने किसिमका आफ्ना सबै भूमिका निर्वाह गर्ने, त्यो उसको जनताको चेतनाभन्दा 10 कदम अगाडि बढ्नुपर्दछ। त्यहाँभन्दा माथि गयो भन्दै धेरै टाढा गयो भने जनताको मनोविज्ञानबाट, समाजबाट ऊ कटेको हुन्छ। त्यहाँ जनतासँगै नै रह्यो भने उसको चेतनाले आउन सक्ने किसिमका गम्भीर सम्भावनाहरू, चुनौतीहरूलाई देख्न सक्दैन। अब आजको बेलामा हामी नेताविहीन समाजमा त कतै बाँकी रहेका छैनौँ, अथवा नेताहरूले आफूप्रतिको विश्वासहरू त कतै गुमाएको छैन, अथवा के छ भने तपाईँले एकचोटि षड्यन्त्रको सिद्धान्तबाट केही चिज बोल्नुहुन्छ, एकचोटि मान्छेलाई झुक्याउन सक्छ, त्यही मान्छेलाई बारम्बार झुक्याउन सक्ने अवस्था त हुँदैन। अब मूलत तरिकाले अहिले नेपाली राजनीतिमा देखिएको समस्या के हो भने विश्वासको सङ्कट हो। यसो त कोरोनाले तपाईँ हाम्रै बिचमा पनि विश्वासको सङ्कट आइरहेको छ। यो विश्वासको सङ्कट कसप्रति भइरहेको छ? होइन, पहिलो कुरा त सामाजिक मनोविज्ञानै यस्तो तरिकाले तयार भएको छ कि आफ्नै हातलाई पनि तपाईँ विश्वास गर्न नसक्ने कोरोनाले लिएर आएको छ। दोस्रो कुरा, राजनीतिक शक्तिहरू, नेतृत्वहरूले जे भूमिका खेलिरहेका छन् त्यो चाहिँ विचार, राजनीति, सिद्धान्त, अभ्यास, आदर्शबाट पार्टी र नेताहरू चुकिरहेछन्। पार्टी बनिरहेको छैन, जसका परिणामले गर्दाखेरि अब आशा कसलाई गर्ने त? भनेपछि पार्टी बनिरहेका छन्, सत्तल पार्टी बनिरहेको छ। त्यसले गर्दाखेरि यो सबै पार्टीहरूको हकमा लाग्छ होइन न त? सबै कुरा, जय नेपाल, लाल सिलाम, अभिवादन, जय मातृभूमि, जय श्रीराम, जे भने तापनि उनीहरू आचरण, विचार, चरित्र, चेहरालाई जे भने तापनि त्यो बोर्ड निकालिदिने हो भने, साइन बोर्ड निकालिदिने हो भनेदेखि सबै पार्टीहरूको राजनीतिक चरित्रहरू एउटै भएको छ। राजनीतिक बजारमा, मन्डीमा किनबेच ज्यादा भएको छ, सिद्धान्तको कुनै मतलब भएको छैन, को मान्छे कुन विचारले कहाँ आएको थिएँ भन्ने किसिमको भएको छैन। अहिले हाम्रै विषयमा जाँदाखेरि हाताहातीको राजनीति गर्ने प्रवृत्तिमा, मनाङ्गे प्रवृत्ति जो छ नि, यो नेपाली राजनीतिको रोल मोडल बनेको छ। मनाङ्गे भनेको दीपक राजीव गुरुङ जो हुनुहुन्छ, उहाँले नेपाली राजनीतिका अन्य व्यक्तिहरू र प्रवृत्तिहरूलाई शिक्षा दिनुभयो। पहिलो कुरा, उहाँलाई धुलाउनलाई र राजनीतिक रूपमा ल्याउनलाई तत्कालीन एमालेको सबैभन्दा ठुलो भूमिका रह्यो। सरकार बनाउन, टिकाउन र लम्ब्याउनको लागि उहाँको ठुलो भूमिका रह्यो। र गण्डकी प्रदेशको कुरा गर्दैछु। र अनि त्यसपछि सरकार गिराउन पनि उहाँको सबैभन्दा ठुलो भूमिका हो र नयाँ किसिमका राजनीतिको अगुवा पनि र त्यसको व्यवस्थापक पनि उहाँ बन्नुभयो। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ के भने एमाले, माओवादी, काङ्ग्रेस, अब समाजवादी पार्टी कसैको पनि चरित्र भिन्न भएन, अथवा सबैको रोल मोडल को बनिदिनु भयो? राजीव गुरुङ बनिदिनु भयो। जनमोर्चा पनि जोडियो, जनमोर्चा पनि जोडिएको थियो अहिलेसम्म। त्यसपछि तपाईँका बिचमा आदर्शको राजनीति, सिद्धान्तको राजनीति, मूल्यको राजनीति, अभ्यासको राजनीति जब सकिन्छ, संसदीय राजनीतिको हुर्मत लिने थलो पोखरा बन्यो। यहाँ कसैलाई कोही अछुतोहरू रहन सकेन। हिजोसम्म धनाढ्य क्लबले र पाखुरेहरूले राजनीतिक पार्टीलाई र नेताहरूलाई सहयोग गर्दथे। अब उनीहरूको रोल भूमिका फेरियो। फेरिसकेपछि धनाढ्यहरू अब चाहिँ तिमीलाई चन्दा पैसा दिएर मात्रै नभइकन हामी आफै तिमीहरूलाई राज गर्छौँ भनेर शासन सत्ताको साँचो ताल्छा उनीहरूले लिन पुगे। त्यस्तै तरिकाले पाखुरेहरूले पनि, तपाईँले चाहे केन्द्रीय राजनीतिका व्यक्ति र प्रवृत्तिहरूलाई हेर्नुहुन्छ, चाहे क्षेत्रीय र सङ्घात्मक विषयलाई हेर्नुहुन्छ, त्यसलाई सबैले पाखुरेहरूले पनि अब अर्काको लागि पाखुरा बजार्ने नभइकन हाम्रै लागि, हाम्रै नेतृत्वमा बरु तिमीहरू चाहिँ हाँकिय
भनेर जान थाले। यसले गर्दाखेरि यहाँनिर अघि तपाईँ भनिदिनु नि धनाढ्यहरूले पहिला त्यो काम गरे, पहिला उनीहरूले काम गराउँथे राजनीतिक कर्मीहरू मार्फत, पछि आफै संसदमा छिरे उनीहरू समानुपातिक सांसद भएर। अहिले पाखुरेहरू पनि छिरे नि। होइन, पाखुरेहरू पहिलादेखि नै पनि सहयोगी थिए। अहिले पाखुरे पनि छिरे, धनाढ्य क्लब पनि छिर्यो। धनाढ्य क्लब र पाखुरे किन आफै संसद छिरे? कि राजनीतिक कर्मीहरू मार्फत उनीहरूलाई काम गर्न सुविस्ता भएन कि अथवा यिनले भन्दा म बढ्ता जान्दछु भन्ने होइन, आफ्नो योग्यता दक्षता भूमिकालाई अर्कालाई सुम्पिएर आफू चाहिँ पछुवा बन्न कोही पनि मनोविज्ञानले, मानव मनोविज्ञानले दिँदैन। त्यसो हुँदाखेरि जब नेता रहेको छैन, सिद्धान्त रहेको छैन, हिजोका इतिहासहरू पोलेर खाइसकेका छन्, पार्टी सत्तलमा गएका छन् भनेदेखि हाम्रै बुइम चढाएर किन यिनीहरूलाई लिएर जाने भन्ने नयाँ सिद्धान्त, नयाँ तर्कको आविष्कार धनाढ्य क्लब र पाखुरेहरूले गर्न थाले। भोलि यिनीहरूले नै पार्टीको नेतृत्व सम्हाल्ने अवस्था आउँछ अब? होइन न, आइसकेको छ। तपाईँले पोखरामा जहाँ देख्नुभयो, केन्द्रीय सत्तामा जो देख्नुभएको छ, नेतृत्व रूपमा देख्दाखेरि त पात्रको रूपमा हिजोका इतिहाससँग जोडिएका पात्रहरूले गरेका छन्, तर भूमिकामा नाङ्गो वास्तविकतामा आरोप लागेका, भ्रष्टाचारमा आरोप लागेका, अन्य आरोप लागेका मानिसहरू चाहिँ गएका छन्। अब भन्नुहोस् न, हाम्रै दुर्भाग्य हो, अब यो 3 वर्षको बिचमा 19 चोटि मन्त्रीमण्डल फेरियो। अहिलेको पालामा मन्त्रीमण्डल फेरिँदाखेरि सर्वोच्चमा मुद्दा चलिरहेको, पासपोर्ट काण्डमा मुद्दा चलिरहेको व्यक्तित्वलाई चाहिँ ल्याइयो। एक, अहिलेकै क्याबिनेटको गठनमा हिजोका दिनमा प्रधानमन्त्रीज्यूलाई मन वचन र कर्मले, भूमिकाले आफै बदनाम हुँदाखेरि पनि म चाहिँ प्रधानमन्त्रीलाई सहयोग गर्ने मानिसहरू किनारामा लगाइएर केही यस्ता किसिमका व्यक्तिहरूलाई ल्याइयो जो कि न प्रधानमन्त्रीलाई न भूमिकालाई कसैले सहयोग गरेका थिए। यसले गर्दाखेरि किन हामी राजनैतिक पार्टीमा लाग्नु पर्यो? सिद्धान्त र आदर्शको विचारमा, त्याग र बलिदानको विषयमा पार्टीको लागि आफू नै किन चाहिँ भूमिकामा रहनु पर्यो भनेदेखि साँच्चैका पात्रहरू, राजनीतिक कार्यकर्ताहरूमा उदासीनता र यो धनाढ्य क्लब र पाखुरेहरूका अथवा अन्तबाट कतैबाट प्रायोजित भएका व्यक्तिहरू चाहिँ सत्तामा पुगिरहे। यो 19औं पटकको मन्त्री परिषदको चाहिँ पुनर्गठनमा एउटा विचित्रको चित्र के देखियो भन्दाखेरि श्रीमान मन्त्रीबाट हट्ने श्रीमतीलाई मन्त्री बनाउने, श्रीमती मन्त्रीबाट हट्ने श्रीमानलाई मन्त्री बनाउने र श्रीमान र श्रीमती फरक फरक ठाउँमा एकैपटक मन्त्री बन्ने, यो चरित्र चित्र पनि देखियो। यो गणतन्त्र हो कि यो बुढाबुढी तन्त्र हो? समस्या अहिलेको विषयमा यहाँले गम्भीर कुरा उठाउनु हो। यहाँ प्रश्न जुन परिवर्तन 62-63 पछाडि एउटा संस्थापन भयो र संविधानको निर्माणहरू भयो, अहिलेको अवस्था भनेको हो त्यसको रक्षक को हुने, त्यसले दिएको सन्देश र आदर्शको हकवाला को हुने भन्ने विषयमा आएपछि प्रश्न सरकारमा को गयो, को कसका जहान परिवारहरू कहाँ चाहिँ गए भनेर हेर्दाखेरि पनि भन्दा सरकारको सङ्कट मात्रै होइन, यहाँ व्यवस्थाकै सङ्कट पैदा भइरहेको छ, जसमध्येमा यो व्यवस्थाको सङ्कटलाई तपाईँले देखेको भनेको चिजहरूभन्दा रूपमा भन्दाखेरि गुणमा जानुपर्ने छ। 5-5वटा देशका पूर्व प्रधानमन्त्रीज्यूहरूले एउटा नयाँ किसिमको विज्ञप्ति दिनुभयो। यो एउटा चान्चुने किसिमको विषय होइन। यो सरकारको गठन र त्यसका पछाडिका शक्तिहरूको चलखेलको विषयमा जाँदाखेरि उहाँहरूको स्पष्ट किसिमको के धारणा रह्यो भने सरकारको सङ्कट मात्रै होइन, यो त कतै व्यवस्था नै धराप पर्ने त कतै होइन भनेर यस्तो सङ्केतहरू देखा पर्यो। प्रणालीको सङ्कट एकदम निकट देखेपछि उहाँ देख्नुभयो। अब यसमा दुईवटा कुरा देखिन्छ, के यो प्रतिक्रिया हो त, ओली सरकारको प्रतिक्रिया हो त, या त सत्तामा पुग्न नपाएको कुण्ठा हो त, या त त्यसपछि आवेग र आक्रोश हो त? यो चिज त जानी पाउने अधिकार पूर्व प्रधानमन्त्रीज्यूहरूलाई छैन। तर उहाँहरूले पनि एउटा चिजहरू के देखाउनु भएको छैन भन्नुहुन्छ भने यसको व्याख्या अझ ज्यादा आवश्यकता छ, नत्र भने यसले के देखिन्छ
भन्नुहुन्छ भने म एउटा चिज राखौँ। नत्र भने यदि यसलाई व्याख्या दिनु चाहनुहुन्न भनेदेखि त्यो जसमा कि कमिङ हुन सक्ने त्यो गठबन्धनको हुन सक्ने प्रधानमन्त्रीको पनि हस्ताक्षर छ त्यहाँ देउबाजीले गर्नुभएको छ। त्यसो भनेदेखि के यो भयदोहन मात्रै हो कि देशमा आइपरेको सङ्कट हो? देशमा आइपरेको सङ्कटको लागि भनेपछि त क्याबिनेटले मात्रै गर्न सक्ने, सरकारले र प्रतिपक्ष दलले मात्रै गर्न सक्ने स्थिति त भएन। सदन रहेको छैन, सडक मौन छ। यस्ता बेलामा यो वक्तव्य भयदोहन मात्रै होइन, यसको पछाडिका गम्भीर विषय छन् भनेर उहाँहरूले पनि श्वेतपत्र ल्याउनु पर्ने आवश्यकताहरू हुन्छ। किनकि राष्ट्रप्रति नै, जबकि यसले त के भने सार्वजनिक सत्तामाथि नै कतै प्रश्न त होइन भनेर एउटा देखाइरहेको छ। तर त्यो प्रश्नसँगै अर्को प्रश्न उहाँहरूमाथि अर्को पनि प्रश्न छ नि। उहाँहरूले जुन विदेशी हस्तक्षेपको जुन कुरा गर्नुभएको छ नि त्यो वक्तव्यमा, त्यसमा रहेका केही पात्रहरूको सन्दर्भमा चाहिँ बारम्बार नेपाली छापामा, सामाजिक सञ्जालमा, बौद्धिक बहसमा चर्चा भइरहन्छ कि फलानु त फलानुको मान्छे रे, फलानु फलानुतिर ढल्केको मान्छे रे, फलानुको मुद्दा बोकेर हिँडेको मान्छे रे भनेर। त ती मानिसहरूले यसरी अहिले विदेशी हस्तक्षेप भयो अथवा हुँदैछ भनेर लेख्दाखेरि मान्छेले पत्याउँछन्। होइन, लामो दिनदेखि नेपालीमा चर्चा छ हाम्रो चाहिँ माइक्रो म्यानेज, हाम्रो सरकार र व्यवस्थाहरूप्रति, सरकारप्रति र सामान्य तरिकाले पनि माइक्रो व्यवस्थापन भइरहेको छ भन्ने किसिमको भनाइ छ। दोस्रो कुरा के छ भने हामी राजनैतिक रूपमा, भौगोलिक रूपमा अत्यन्तै भूसंवेदनशील भूगोलमा हामी छौँ। हामीले बारम्बार के भनिरहेका छौँ भन्नुहुन्छ भने उत्तर र दक्षिणतिर हामीसँग ठुला शक्तिहरू छन्, ठुलो बजार छ, ठुलो अर्थतन्त्र छ। त्यसमा हाम्रो लागि यो एउटा सौभाग्य पनि हो, यो दुर्भाग्य पनि हो भन्ने किसिमको चर्चा लिइरहेको छु। क्लियर गरौँ सर यसमा। जस्तो चाहिँ डाक्टर बाबुराम भट्टराई, जसले नेपालको सत्ताको चाबी दिल्लीमा रहेछ भनेर भनेको मान्छेले अहिले त्यो वक्तव्य निकाल्दा मान्छेले पत्याउँछन् त भनेको होइन। विश्वासको क्षय नै अहिलेको सबैभन्दा ठुलो क्षय हो। आफ्ना कार्यकालमा के कस्ता तरिकाका हस्तक्षेप भएका थिए, यसका बेलामा 5 जना पूर्व प्रधानमन्त्रीज्यूहरूले खुलस्त पार्न सक्नुपर्ने हुन्छ। अथवा कूटनीतिक विषयलाई कूटनीतिक रूपबाट समाधान गर्नु नपरिकन वक्तव्यबाजी आउनुपर्नेको अवस्था किन तयार भयो? तपाईँले हेर्दाखेरि चाहिँ यो 5 जना पूर्व प्रधानमन्त्रीहरूको वक्तव्यमा दुईवटा महत्त्वपूर्ण कुरा छ। एउटा कुरा हामी अहिले गरिरहेका छौँ, एउटा कुरा म एकैछिनपछि गरि नै हाल्छु। त्यो वक्तव्य आउनुको पछाडिको कारण के हो? ट्वाक्कै भनिदिनुहोस् त। अब हेर्नुहोस्, यहाँ शङ्कालाई परिणामले पुष्टि गर्दै जान्छ। एकाएक भारतीय गुप्तचर संस्था रका प्रमुख गोयलजीले जुन मध्यराति प्रधानमन्त्रीजीलाई भेट्नुभयो, त्यसपछि प्रधानमन्त्रीजीका हरेक क्रियाकलापहरू आफ्नै मूल्य मान्यता र आफ्नै हिजोका प्रतिबद्धताका विरुद्धमा कुराहरू आउँदै गए। त्यस पछाडि एक गरेर अदालत, सदनहरूका ले विश्वास लिन सकेन अथवा सदनलाई विघटन गर्दाखेरि पनि उहाँ चाहिँ अदालतमा जान सक्ने आत्मबल उहाँसँग भयो। आखिर यो पछाडिका कारणमा उहाँसँग त्यो शक्ति चाहिँ कुन शक्तिले उहाँलाई साथ दिएको छ, जसले गर्दाखेरि उहाँको शक्ति केन्द्रित गर्दै हुनुहुन्छ। उहाँ काम चलाउ सरकारका चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, तर पनि फुल फ्लेजकै रूपबाट बजेट, नीति तथा कार्यक्रमहरू आउँछ, सरकारका परिवर्तनहरू हुन्छन् र हिजोका कुराहरूमा कोही टिक्न नसकेर एकाएक फन्को मारेर 360 डिग्रीको फन्को मारेर नीतिहरू निर्माण गर्छन्। शङ्का र आशंकाहरू जो थिए ती चाहिँ भूमिका र परिणामहरूमा देखिँदै गए। त्यसैका विषयमा चाहिँ जाँदाखेरि अब मलाई पनि कहाँ लाग्छ भने यो दायित्व निर्वाह गर्नको लागि 5 प्रधानमन्त्रीज्यूहरूको आएको हो कि प्रतिक्रियाको राजनीतिबाट भयो। धेरैजसो नेपालको अवस्थामा ऐन नै तपाईँले कुरा उठाउनु भएको अनुसारमा सिद्धान्तको राजनीति, सुविधाको राजनीति गयो। सुविधाको राजनीतिको लागि सबैभन्दा ठुलो औजार भनेको प्रतिक्रिया हुन्छ।
अरू तपाईँलाई कुनै सिद्धान्त चाहिँदैन, विचार चाहिँदैन, दायित्व चाहिँदैन, रोड म्याप चाहिँदैन, कोरोनाको सङ्कट कसरी समाधान गर्ने त्यो चाहिएन, अर्थतन्त्र तल गइरहेको छ त्यसको पनि कुनै अर्थ चाहिएन। र आउँदैछ तपाईँले देख्नुभएको जुन सङ्केत गर्नुभयो तुइनको, तुइन त प्रधानमन्त्रीजीले यति जेलभित्रमा तुइन सकिन्छन् भनेर जुन भन्नुभएको तपाईँ हामीले बिर्सेका छैनौँ। 2 वर्ष उहाँको 2 वर्ष उहाँको 3 वर्ष नागिसक्यो। अनि हरेक सत्ता र प्रतिपक्षहरू स्वयं के सोच्छ भने नेपाली जनताको मनोविज्ञान चाहिँ भुल्ने मनोविज्ञान छ, अथवा यसलाई अङ्ग्रेजीमा यो एउटा रोग हुन्छ नि, भुल्ने रोग, जसलाई कि अल्जाइमर भन्छ। अल्जाइमर लागेको छ, त्यसो हुँदाखेरि हामी उम्किन सक्छौँ भन्ने सोच्छ। तर इतिहासले कसैलाई पनि केही चिजहरू भुल्न दिँदैन। अब प्रधानमन्त्रीजीले जे क्रियाकलापहरू देखिएका छन्, परिणाम देखिएको छ, यी परिणामले चाहिँ जाँदाखेरि साँच्चै नै केही घटनाहरू घटिरहेका छन्। यसको आशय यो हो त कि कुनै एउटा त्यस्तो अदृश्य शक्ति अथवा शक्ति राष्ट्रले प्रधानमन्त्रीको पक्षलाई मद्दत गरिरहेको छ, त्यता होइन हामीतिर छ शक्ति बल र हामी चाहिँ शक्ति आर्जन गर्दैछौँ, हामीलाई गएर मद्दत भन्या त होइन कता यो वक्तव्य? कहिले हेर्नुहोस् अँध्यारोमा गोली पड्काइन्छ युद्धमा, त्यसपछि अर्काको मनोविज्ञान थाहा पाउन र राजनीतिक नाडी छाम्नको लागि पनि कहिले कृत्रिम कुराहरू पनि बहसमा ल्याइन्छ। तर जिम्मेवार शक्तिहरूले, कार्यकारिणी प्रमुख भएका शक्तिहरूलाई त्यो सुविधा र अनुमति छैन र हुँदैन यदि आफूलाई कार्यकारिणीकै रूपमा हुन्छ भने। तर उहाँहरूले कुनै त्यस्तो किसिमको श्वेत पत्रहरू जारी गर्नुभएको छैन। गर्नुपर्छ अब त्यो, अब पर्छ, आवश्यकता पर्छ, नत्र भने तपाईँहरूले भय दोहन गरेर अर्काबाट नयाँ समर्थन लिन खोज्नु भएको त कतै होइन भन्ने किसिमका प्रश्नहरू तेर्सिन्छन्। जब जनतामा प्रश्न गर्ने एउटा आत्मबल हुन्छ, सडक तातिन्छ र सत्ता त्यसबेला धराप पर्छ, त्यसलाई चाहिँ न अदालतले रोक्न सक्दछ न सुरक्षा निकायले रोक्न सक्दछ। अघिको प्रसङ्गमा जान्छु म सर, जहाँ अघि तपाईँ भन्नुहुन्थ्यो यहाँ एउटा पात्रको, एउटा प्रवृत्तिको, एउटा चित्रको कुरा छैन, हामीले यसलाई माथिल्लोबाट हेर्नुपर्छ भनेर। त्यो माथिबाट हेर्दाखेरि चाहिँ यो प्रणाली नै कतै चाहिँ धरापमा त पर्दै छैन भन्ने खालको सङ्केतहरू देखा परेको छ भनेर म एउटा कुरा गर्न चाहेँ सर। यसमा म्यान्डेट पायो, मत पायो यो सरकारले, प्रधानमन्त्री केपी ओलीले, उहाँ अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, चलाइराख्नु भएको छ। स्थिर सरकार चाहना हो, संविधानले त्यो कुराको प्रत्याभूति गरेको छ, तर भएन, पार्टी फुट्यो, उहाँको सरकार ढल्ने, बन्ने, फेरि बिगड्ने, संसद विघटन 6 महिनामा 2 पटक, सारा खेलहरू भएका छन्। र हामी भन्दैछौँ कि यो प्रणालीकै अन्त त हुँदै छैन कतै नेपालमा भनेर। तर तपाईँ हामी छापामा न्युज पढिरहेका छौँ, अनलाइनहरूमा पढिरहेका छौँ, अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले दिएका समाचारहरू कि इजरायलको त्यो घटना जहाँ संसद विघटन 1 पटक होइन, 2 पटक होइन, धेरै पटक यो 4 वर्षको बिचमा, सरकार परिवर्तन त्यसै गरी एउटा सानो दलको सदस्यले प्रधानमन्त्री अहिले हाँकिरहेको अवस्था, त्यहाँ त प्रणालीको प्रश्न उठेको छैन, हामी कहाँ किन उठिरहेको छ? पहिलो कुरा त इजरायलले अहिले संसारलाई नै एउटा जो संसदीय राजनीतिमा एउटा नयाँ सन्देश दियो। अहिलेको नयाँ नेतृत्व जो गर्दै हुनुहुन्छ उहाँ 120 संसद सदस्य भएको इजरायली सदन जो हो त्यसमा 6 जना मात्रै उहाँको सदस्य छ, 6 जनाको मात्रै प्रतिनिधित्व छ। त्यसमा अहिले जो भएको गठबन्धन जो 8 राजनैतिक पार्टीहरू, त्यसमा उग्र दक्षिणपन्थी शक्ति पनि छ, मध्यमार्गी पार्टीहरू पनि छ र वामपन्थी पार्टी पनि छ। 12 वर्षसम्म एक छत्र राज्य गरेको इजरायली इतिहासको एउटा ठुलो शक्तिशाली नेतृत्वलाई यसले हटायो र यो नेतृत्व हटाउनेकै बेलामा उनले के भनेका छन् भने निर्वर्तमान प्रधानमन्त्री भन्दा म अझ उग्र दक्षिणपन्थी हुँ, तर भावना आफ्नो राजनीति चम्काउनलाई भावना र ध्रुवीकरणको राजनीति गरेर घृणाको राजनीतिमा म विश्वास गर्दिनँ। अथवा उहाँ त दक्षिणपन्थी हुँदै हो, उहाँभन्दा पनि दक्षिणपन्थी पार्टीको पार्टी हो मेरो,
भन्नुभयो जबकि नेतान्याहु सरकारको चाहिँ उहाँ चाहिँ एउटा सदस्य जुनियर सदस्य हुनुहुन्थ्यो भनेदेखि आज हामीहरूसँग किन त विकल्प दिन सकेका छैन त। उहाँले आफ्नो सत्ता जोगाउनको लागि कृत्रिम युद्ध छेड्नुभयो फिलिस्तिनीमाथि गाजामा हैन नेतान्याहुले। तर पनि आफ्नो कहिले कहिले सत्ता जब आफैमाथि डर पैदा हुन्छ उनीहरूले कृत्रिम भय तयार गर्नलाई युद्ध छेड्छन् अथवा विदेशीहरूले आक्रमण गर्न थाल्यो भनेर कृत्रिम राष्ट्रियताका कुराहरू लिएर आउँदछन्। अब यहाँ त के भयो भनेदेखि यसले विश्वलाई नै दिएको छ। कतिपय देशहरूमा यो कोरोना कालमा तपाईँलाई भन्नै पर्छ अदालतको मार्फतबाट आफ्ना सत्तालाई अत्यन्तै ठुलो सुरक्षितहरू गरे। तपाईँले अहिले कहाँ देख्न सक्नुहुन्छ भने हङ्गेरी, टर्की, अब यसका चाहिँ अत्यन्तै ठुला उदाहरण हुन्। अझ बेलारुस तपाईँले देख्न सक्नुहुन्छ। बेलारुसमा त ठुलो शक्तिको आडमा रुसको आडमा रहेको त्यहाँको सत्ताले 27 वर्ष राज गरेको त्यहाँका प्रधानमन्त्रीले आफूलाई चाहिँ अरू कार्यकाल थपाउनको लागि जनमत सङ्ग्रहबाट लिएर गए। तपाईँलाई एउटा विडम्बना हेर्नुहोस्, सत्ताधारीहरू जब आतङ्कित हुन्छन् आफ्नै प्लेन जो कि आकाशमा उडिरहेको प्लेनलाई आफैले अपहरण गरेर विरोधी पत्रकारलाई चाहिँ गिरफ्तार गरे हैन। अहिलेका घटनाहरू विश्व घटनाहरू त विश्व त यति नै साँगुरो छ नि, एकले अर्कालाई चाहिँ प्रभाव पनि पारिराखेको छ, लिएर जान्छ। र इजरायलमा जो कि ध्रुवीकरणको राजनीतिमा लिएर जाने नेतान्याहु भन्दा नि उग्र दक्षिणपन्थी हुन् अहिलेका जो नेफ्टाली बेनेट जो अहिलेका प्रधानमन्त्री जो हुन् उनले चाहिँ यस पछाडि 2 वर्ष पछाडि बेर लापिडलाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। पारदर्शी छ उनीहरुको हैन, स्पष्ट तरिकाको छ। तर तपाईँ हामीहरूका त कुनै सम्झौता हुन्छ, बन्द कोठामा दुईटा नेताहरूका बिचमा शक्तिहरूका बिचमा सम्झौता हुन्छ, त्यो सम्झौताहरू पनि त्यो आफूले पालन गर्न नसक्ने सम्झौता र सन्धि र सम्झौताहरू आफू कमजोर हुँदाखेरि आफ्नो शक्ति सुदृढ गर्ने र समय घर्काउने समस्यालाई टुङ्ग्याउने भन्दा नि टोङ्ग्याउने एउटा किसिमको जुन प्रवृत्ति भएको छ त्यो आएको छ। त्यसले गर्दाखेरि हामीले अन्तबाट हामीले सिक्न सकेनौँ। हामी कहाँ चाहिँ त्यो कुर्सी सत्ता शक्ति हस्तान्तरण गर्ने संस्कारै नभएको होइन न। त्यो कस्तो हुन्छ भने कि प्रख्यात मनोवैज्ञानिक सिगमन्ड फ्राइडले के भन्नुहुन्छ भने मानिसको 5 वर्षदेखि 10 वर्षको बिचमा एउटा दिमागमा अवचेतन मस्तिष्कको विकास भइरहेको हुन्छ। त्यो अवचेतन मस्तिष्कले चाहिँ के भने संसारमा भइरहेका घटनाहरूलाई पनि हेरिराखेका हुन्छ भने आफ्ना भित्र कोखमा रहेका ग्रन्थीहरू पनि पालिरहेका हुन्छ। प्रतिकूलतामा त त्यो चाहिँ देखिँदैन, कहीँ पनि देखिँदैन। अनुकूलता हुने बित्तिकै दुबो जसरी मौलाउँछ नि चैत वैशाखमा, जसरी झार बनेको दुबो अलिकति पानी पाउने बित्तिकै भर्र आउँछ नि, त्यस्तै तरिकाले अनुकूलता पाउने बित्तिकै उसले कानुनको नाममा, अदालतका नाममा, अभ्यासका नाममा, संसदीय शक्तिका नाममा उसले चाहिँ त्यो अवचेतन मन चाहिँ हाबी हुन्छ। मलाई राजा बन्ने त मलाई चाहिँ सानामा त हामी खेल खेल्थ्यौँ नि, हामी अरूसँग अपमानित हुन्थ्यौँ, त्यस बेला पनि आफूलाई ठुलो हुनुपर्ने हुन्थ्यो। गाउँमा जिम्वालहरूबाट बिर्तावालहरूबाट हामी दबिएका हुन्थ्यौँ, धनाढ्यहरूबाट दबिएका हुन्थ्यौँ। त्यसपछि हामीलाई प्रतिरोधी चाहना हुन्थ्यो र ऊभन्दा ठुलो बन्ने र त्यो बनिरहनै सक्ने यो चाहना हुन्थ्यो। त्यो अवचेतन मनमा त्यो मौका पाउने बित्तिकै दुबो भरभर आए जस्तै तरिकाले हुन्छ। अर्कोतर्फबाट हामी किन सत्तालाई यति प्यारो हुन्छ त? किन सत्तामा जानको लागि मानिसहरू यत्रो कुनै पनि सन्धि सम्झौता कस्तै किसिमकासँग पनि गर्न सक्ने अवस्था किन आउँछ? सत्तामा टिकिरहन किनै सम्पूर्ण आदर्शलाई छोड्छ त भनेपछि सत्तामा पुग्नु र सत्तामा रहिरहनुको पछाडि भए जो हुन्छ
म सत्ता छोडिहालेँ भनेदेखि मसँग भएका यो जति मबाट भएका अथवा मेरा आसेपासेहरूले गरेका गलत कामहरू पर्दाफास हुन्छन् र भए चाहिँ छर्नु पर्दछ। भए छरेर आफू भएबाट मुक्त हुने एउटा चाहिँ कोसिस गर्दछ। तर उनीहरू दीर्घकालसम्म त सत्तामा रहिरहन सक्दैनन्। ब्रह्मनालमा पुगुन्जेलसम्म पनि त त्यो त सक्दैनन् र पनि यो किन पलाउँछ त? होइन, तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने कोरोनाले र भूकम्पले हामीलाई एउटा ठुलो सन्देश के दिएको थियो भने मान्छेको जात मर्नुपर्छ। शक्तिहरू यति चञ्चल हुन्छ, तपाईँसँगै पनि फेरि भनेको छु जस्तो लाग्छ, शक्ति रूप र धन चाहिँ यति चञ्चल हुन्छ त्यसको घोडा चढ्नलाई सामान्य मान्छेले सधैँ हाँकिरहन सक्दैन। धेरै ठुला ठुला शक्तिहरू पनि सामान्य भएका छन्। नेपोलियन र हिटलर मुसोलिनीहरू पनि सकिएका छन्। अब 37 वर्ष शासन गरेका रबर्ट मुगाबे पनि आफ्नै पार्टीबाट को हुनु परेको छ भनेदेखि बरु सत्ताबाट बाहिर रहेको सत्ता, सरकारबाट बाहिर रहेको सत्ता चाहिँ बरु टिक्दो रहेछ। गान्धीलाई नै हामीले हेर्न सक्दछौँ। गान्धी त एउटा सत्ता थिए तर पनि सरकारमा थिएनन् उनी टिक्न सक्दा रहेछन्। यो कुरालाई राम्रै तरिकाले नेल्सन मण्डेलाले बुझे। सत्तामा सरकारमा बसेर सधैँ हिरो हुन सकिँदै रहन्छ भनेर नयाँ कीर्तिमानहरू तयार गरे। त्यस्तै तरिकाले अब तपाईँले राम्रा राम्रा शासकहरूलाई पनि देख्न सक्नुहुन्छ। त्यति पाठ चाहिँ नि हाम्रो नेतृत्वलाई किन भएन? हाम्रा राजनीतिक दलका नेताहरूलाई किन भएन? एउटा लोभ र भए मैले जुन भने नि त्यो भन्नुभयो। अनि त्यताबाट आफै सुरक्षित रहन्न कि भन्ने किसिमको भयले हामीलाई सत्तामा टिक्यौँ भनेदेखि त्यो डरबाट मुक्त हुनु पर्छ भन्ने किसिमका चिज छन्। प्रतिपक्षमा रहेका कतिपय शक्तिहरूलाई पनि के हुन्छ भने सत्तामा गयौँ भनेदेखि आफ्ना हिजोका क्रियाकलापलाई बाहिर आउन सक्दैनन् भन्ने किसिमको हुन्छ। तपाईँ देख्नुहुन्छ नि अहिले प्रधानमन्त्री केपी ओलीको मनोविज्ञान जुन छ त्यसमध्ये कुन चिजले काम गरेको छ? भयले काम गरेको छ अथवा उन्मादले काम गरेको छ? केले काम गरेको छ? मलाई लाग्छ अहङ्कार र भय दुइटै मिश्रित छ प्रधानमन्त्रीजीमा। प्रतिपक्षमा प्रलोभन र सत्ताको प्यास ज्यादा अगाडि छ। त्यसले गर्दाखेरि यदि प्रतिपक्षले सबभन्दा पहिलो काम के गर्नु पर्थ्यो भने उहाँलाई किन विश्वास दिने? समाजले लोकतन्त्रको छेक भयो। हिजोको बेलामा त सत्ता र प्रतिपक्षमा रहँदाखेरिका उहाँहरूको भूमिका के थियो? त्यसपछि उहाँहरूले एउटा श्वेत पत्र जारी गरेर छ हामीले हिजोका दिन यति यति कमजोरी भयौँ, अब हामीले गर्दैनौँ भनेर सार्वजनिक प्रतिबद्धता जारी गर्नु पर्थ्यो। 12 बुँदाको एउटा बुँदामा यो एउटा प्रतिबद्धता जाहेर गरिएको थियो। हिजोको गल्ती 62-63 पनि जाहेर गर्नु 62-63 जारी गरेको थियो। अब समयसँगै धेरै पानी कोसी र कर्णालीमा बगिसके, धेरै मान्छेले बिर्सिसक्यो, इतिहासलाई पनि भुलिसक्यो भन्ने किसिमका धेरैलाई छ। अहिलेको बेलामा विकसित परिस्थितिमा उहाँले राष्ट्र सङ्कटमा परेको विषयमा वक्तव्य दिनै जाँदाखेरि हाम्रो रोडम्याप यो हो। कमन मिनिमम प्रोग्राम यो चाहिँ जो कि गठबन्धनको हाम्रा न्यूनतम कार्यक्रमहरू र मार्गचित्रहरू यी हुन् भनेर त उहाँहरूले आउनुपर्छ नि, नत्र नि विश्वासका लागि त आधार हुनुपर्छ नि, होइन? हिजोका अहिले कोरोना कालको सबैभन्दा सङ्कट भनेको मनोवैज्ञानिक सङ्कट भनेको के रह्यो? विश्वासको सङ्कट हो। यो विश्वासको सङ्कट सबैभन्दा बढी प्रधानमन्त्रीले गुमाउनु भएको छ कि विपक्षी मोर्चाले गुमाएको छ? प्रणालीमै यहाँ एउटा क्वेसन आइसकेको छ। यहाँ चाहिँ प्रणालीमै क्वेसन आइसकेपछि संविधानको क्षय भइरहेको छ। संविधानको रक्षा अदालतले गर्न नसकिरहेको देखिएको छ। अब अर्धन्यायिक निकायहरूको भूमिका शङ्काको विषयमा गइरहेको छ। त्यसले गर्दाखेरि यहाँ पात्रको रूपमा प्रधानमन्त्री र प्रतिपक्ष दलको विषयमा मात्रै नै गएको होइन, 62-63ले एउटा नयाँ सन्देश दिएको व्यवस्था नै सङ्कटमा परेको देख्छु। डोलायमान छ यो, एकदम डोलायमान छ। हजुर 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 मैले त्यो देख्दैछु। यो डोलायमान छ भने यसलाई केले विस्थापन गर्छ? त्यो पहिलो कुरा त आत्मसात गरेर निर्मम नेतृत्व पङ्क्तिले निर्मम समीक्षा गर्नुपर्ने हुन्छ र विश्वासमा जनतालाई र पार्टीलाई कार्यकर्ताहरू चनाखो हुनुपर्छ र आफ्नो नेतृत्वलाई दबावका साथमा जानुपर्दछ।
आग्रह र कुण्ठाका आधारमा राजनीतिक कार्यकर्ता हाँकिनु हुँदैन, भक्तको रूपबाट नभइकन नागरिकको रूपबाट फेरिनु पर्दछ। भक्त र भगवानको सम्बन्ध हुनु भएन। भक्त र भगवानको सम्बन्ध हुनु भएन। यहाँ त के भने कि प्रजाबाट नागरिकमा जब फेरिन्छ नि कार्यकर्ताहरू, त्यस बेला आफ्नो नेतृत्वहरूलाई उसमा विधि कानुन अभ्यास सिद्धान्तमा लिएर जान सक्छ। यदि यो व्यवस्था विस्थापन भयो भनेदेखि हट्यो भने यसलाई केले प्रतिस्थापन गर्छ जस्तो लाग्छ तपाईँलाई? अब यही एउटा सङ्कटको विषय छ, विचारको सङ्कटको विषय छ। यसै बेलामा सबै धेरैका राल ग्रन्थीहरू रसाएका छन्। पुराना विस्थापित शक्तिहरू पनि कसै गरी धर्मका नाममा, आवेगका नाममा, क्षमता राष्ट्रियताका नाममा आउँदैछ। यो स्थितिलाई सम्हाल्न नसक्दाखेरि देश एउटा अत्यन्तै ठुलो फेरि अर्को द्वन्द्वमा फस्न सक्नेको अवस्था छ। त्यसो हुँदाखेरि कसले विस्थापन गर्ला भन्ने कुरा चाहिँ म अहिले त भन्न सक्दिनँ। तर भुमरी त हामीले देख्दछौँ नि, कुनै पनि ठाउँमा भ्याकम रहँदैन। त्यो भ्याकमलाई पुरा गर्नलाई या त भुमरी पनि आउन सक्छ, त्यहाँभन्दा ठुलो सुनामीहरू पनि आउन सक्दछ। अब आउने चाहिँ भुमरी कि सुनामी? यो सामान्य किसिमको हावाहुरी हुने छैन, सुनामी नै हुन्छ। त्यसलाई त्यही रूपमा जान सक्दछ। तर एउटा कुरा बच्न सक्ने स्थिति छ। सङ्केतले चेत्ने मान्छे हुन्छ, त्यसले के सोचिराखेको हुन्छ भनेदेखि आउने सङ्कट समाधानका लागि उपाय पनि हुनसक्छ र राष्ट्रिय प्रतिबद्धता र प्रगति र विश्वास र आन्दोलनका सन्देश मर्मलाई थेग्नको लागि आत्मसमीक्षाका साथमा गएर हामी नयाँ हुन सक्छौँ। सङ्कट आएको छ, जनतामा अपिलका साथमा आउँदाखेरि त्यो भुमरीलाई केही पर पनि धकेल्न सकिन्छ। यसमा दुईवटा विकल्पको बारेमा चर्चा भएको देखिन्छ। जस्तो यो दोस्रो पटक पनि संसदको विघटन भएपछि तत्कालै विप्लवजीको एउटा वक्तव्य आयो जसले चाहिँ जनमत सङ्ग्रहको कुरा गर्यो। वैज्ञानिक समाजवाद ठिक कि तिम्रो संसदीय प्रणाली ठिक, अब जनमत सङ्ग्रह गरौँ भनेर। यो विकल्प कति उत्तम विकल्प? संसारमा कहिले पनि नयाँ सोचहरू, विकल्प चिजहरू जनमत सङ्ग्रहका साथमा हुन सक्दैनन्। जुनसुकै सत्ताले पनि अथवा प्रायोजित शक्तिहरूले पनि जनमतलाई आफ्नो हितमा लिएर जान सक्दछ। तपाईँले टर्कीमा एर्दोगानले जनमत सङ्ग्रह के गरे भनेदेखि धर्मनिरपेक्ष इस्लामिक कन्ट्री जो थियो, आचार विचार व्यवहारमा उसलाई चाहिँ कट्टर हिन्दू राष्ट्रमा फेरे। जनमत सङ्ग्रह र संसदीय अभ्यासकै साथमा तपाईँ जाँदाखेरि हामीसँग एउटा स्वतन्त्र राष्ट्र सिक्किम भारतीय महासङ्घमा गाभिएको हामीले देख्न सकेका छौँ। के भनेदेखि अचेत जनताका बिचमा सङ्गठित शक्ति जब जान सक्दैन, त्यसलाई आफ्ना एजेन्डाको मार्केटिङहरूका साथमा जान सक्दैन, त्यसबेला पनि जनमत सङ्ग्रह भनेको कुराहरू सधैँ अग्रगामी हुन्छन् भन्न सकिँदैन। हामीले विश्वका धेरै जनमत सङ्ग्रहलाई देखेका छौँ पक्षगामी निर्णय र सत्ताका हितका आएका छन्। एउटा तपाईँले दिनु भएन, हङ्गेरीको अहिले उदाहरणै हामीले राख्यौँ नि त, त्यहाँ पनि त जनमत सङ्ग्रह भएको छ। सदन र संसदहरूकै बहुमतबाट तानाशाहहरू विकासहरू भएका छन्। त्यसले गर्दाखेरि पपुलर भाषामा तर यति कुरा विचार नगरिकन विप्लवजीले यो जनमत सङ्ग्रहको पासा फ्याँकेको होला? होइन, राजनीतिलाई एजेन्डा चाहिन्छ। उहाँले पनि नयाँ एजेन्डा पुरानै तरिकाले आन्दोलन हुन सक्दैन भनेर ल्याउनु भएको होला। त्यो किन ल्याउनु हो त्यसको अझ व्याख्या चाहिँ आवश्यकता छ र त्यो चाहिँ अभ्यासमा उहाँले कसरी लिएर जान सक्नुहुन्छ त्यो छैन। हामीलाई त इतिहासले दिएका, तपाईँलाई चाहिँ वाम राजनीतिको पनि अब तपाईँको अध्ययन भएको र क्रियाशीलता पनि तपाईँको एक समयमा भएको नाताले विप्लवजीले खोजेको के देख्नुहुन्छ? तपाईँले गम्भीर किसिमको प्रश्नहरू गर्नुभयो। उहाँसँग जुन विभिन्न कालखण्डमा उहाँले दिनुभएको सत्ता साझेदारी थियो कुनै बेला, त्यसपछि अनि जो सरकारसँग गरेको 3 बुँदे सम्झौता, त्यसपछि जनमत सङ्ग्रहमा देख्दाखेरि उहाँको कम्युनिस्ट आन्दोलनको दार्शनिक पक्षबाट हेर्दाखेरि र हाम्रो जस्तो संवेदनशील भूगोलमा अब उहाँले ठ्याक्कै के गर्न चाहनु भएको त म भन्न सक्दिनँ। त्यो कम्युनिस्ट विचारसँग त्यति मेल खाँदैन कि जस्तो किसिमको लाग्छ। उहाँ यो सत्ताको सहयात्री हुन खोज्दै हुनुहुन्छ कि अर्को बाटो
रोडम्याप तयार गर्दै हुनुहुन्छ? होइन, उहाँले त के छ भने जनयुद्धको सम्झौता गर्दाखेरि भएका जुन अभ्यासहरू हो त्यो त्रुटिपूर्ण रह्यो। त्यसले गर्दाखेरि सत्ता साझेदारी हुनुपर्छ, विद्रोही र परिवर्तनकारीहरूको बिचमा सत्ता साझेदारी हुनुपर्छ भन्ने किसिमको उहाँको स्थिति थियो। त्यो कुरालाई त सिधै सम्झौतामा कहीँ उल्लेख भएको छैन र त्यसका अभ्यासहरू पनि भएको छैन। सरकार पनि त्यसलाई आत्मसात गरेको, हृदयदेखि नै आत्मसात गरेको देखिँदैन। कतिपय उहाँका नेताहरू अहिले पनि जेलमा हुनुहुन्छ र उहाँलाई बाहिर के भने कि मुक्त गराउन सकिराख्नु भएको छैन। आन्दोलनका कार्यक्रमहरू पनि देखिरहेको छैनन्। यसको मतलब त्यो 3 बुँदे सम्झौताको के अर्थ रह्यो? त्यो चाहिँ उहाँलाई अब त्यो केही उ थिएन। यही सरकारले प्रतिबन्ध गरेको थियो, यही सरकारले खोल्यो। यो उसलाई चाहिँ के थियो भनेदेखि आफ्ना पपुलर एजेन्डालाई पारित गराएर मैले यसो गर्न सकेँ भनेर लिएर जानु हो। राजनीतिमा पहिचानको खोजी सबैभन्दा ठुलो कुरा हुन्छ। अहिले विश्वमै त्यो चलिरहेको छ, त्यस्तै मध्येमा देखिन्छ। त्यो 3 बुँदे सम्झौताले विप्लवजीलाई फाइदा भयो कि केपी ओलीलाई फाइदा भयो? फाइदा कसैलाई पनि भएन। फाइदा एकतर्फबाट त किन प्रतिबन्ध खुला भएपछि राजनैतिक अभ्यासहरू खुला रूपमा गर्न पाउनुभयो। तर पनि सम्झौताप्रति नै जति आत्मविश्वास कार्यकर्ताहरू र आम जनतामा गर्नुपर्ने हुन्थ्यो त्यति विकास गर्न सकिएको छैन। अनि विप्लवजीलाई के अरे प्रधानमन्त्रीजीलाई जहाँसम्म भयो, अब उहाँको सिधै तरिकाले कन्फ्रन्टेसन प्रचण्डसँग देखिन्छ। चाहे जतिसुकै गयो भने तिमीहरू माओवादीको पुच्छर बन्यो भनेर पनि आरोप लगाउनु भएको छ, अरू पनि चिजहरू लगाउनु भएको छ। अब विप्लव के अरे प्रचण्डलाई सिधै आक्रमण गर्न सक्ने आत्मबल र नैतिक पुँजी कोहीसँग छ भन्दै विप्लवसँग छ। यदि उहाँलाई चाहिँ बाहिर लिएर आएर चाहिँ काउन्टर दिलाउन सकियो भने राम्रो हुन्छ भन्ने किसिमको उहाँको सोच हो। तर पनि उहाँका एजेन्डा अनुसार पनि एजेन्डा अनुसारमा समय र परिस्थिति आँकीको छैन प्रधानमन्त्रीको लागि पनि। त्यसो भन्दाखेरि यहाँको फाइदा र को बेफाइदा भनेर जाँदाखेरि केही त्यस्तो देखिँदैन। खास त्यस्तो देखिँदैन। यदि प्रणाली विस्थापन भयो भने अहिलेको नेपालको राजनीतिक परिदृश्यको जोरदार पात्र र जोरदार पार्टी कसलाई ठुलो क्षति हुन्छ? पहिलो कुरा त संसदीय व्यवस्थालाई नै भएको छ भनेदेखि अलग तरिकाले आदर्श, विश्वास र इच्छा शक्ति भएको नयाँ नेतृत्व र पार्टीहरू देखिराखेको छैन। विकल्प दिनलाई प्रतिपक्षमा रहेका कुनै शक्तिले दिएको छैन। पोखराले त जनमोर्चालाई पनि नङ्ग्याइदियो। त्यो काङ्ग्रेस एमालेलाई माओवादीलाई मात्रै नङ्ग्याइदिएन। त्यहाँ अफिसियल एमाले पनि नाङ्ग्यो र प्रतिपक्षीय ऊ पनि नाङ्ग्यो। संसदीय व्यवस्थाको प्रमुख पहरेदार भन्ने नेकपा पनि के अरे नेपाली काङ्ग्रेस पनि नाङ्ग्यो भनेदेखि अहिले पार्टीको छेउ हुनु र अनि भनेको सिधै व्यवस्थामाथिको छेउ हुन्छ। त्यसको प्रति पक्षमा एउटा क्रान्तिकारी शक्तिहरू विकास हुन्छन्। तर त्यस्तो क्रान्तिकारी शक्तिहरू पनि अहिले आम विश्वासमा हुन नसकेको, व्यवस्थामाथि सङ्कट आएको अवस्था भनेको एउटा यो भयावह अवस्थाहरू हुन्छ। यो प्रणाली विस्थापन भयो भने चाहिँ सबैभन्दा ठुलो क्षति जस्तो चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक यी मुद्दा एजेन्डा बोकेर हिजोको जो माओवादी आएको थियो नि त्यसैको प्रतिबिम्ब यो संविधानमा देखिन्छ। त त्यसको बाहक भनेको प्रचण्डजी हुन त बाबुरामजीले छाड्नुभयो, माओवादी छाडेर उहाँ अन्य उतिर लाग्नुभयो, तर त्यसको स्टेक त उहाँले पनि लिनुपर्दा यो प्रणाली विस्थापन भनेको मानु यो संविधान च्यातियो, प्रणाली विस्थापन भयो भने सबैभन्दा ठुलो असर यी दुई नेताहरूलाई अथवा त्यो पार्टीलाई पर्छ? होइन, ६३भन्दा पहिला ६३ साल वैशाख 12 गतेभन्दा पहिलाका जो पनि माओवादीहरू थिए जसले कि समाज परिवर्तनमा जान्छु भनेर गएका थिए ती सबैलाई असर पर्दछ। चाहे जुनसुकै भूमिका र जुनसुकै ट्रेडमार्कमा रहे तापनि यहाँ र सबैभन्दा ठुलो कुरा माओवादी आन्दोलनलाई नै अहिले आग्रहका साथमा हेर्ने शक्तिहरूले चाहिँ के छ भने ४७ सालकै संविधान आए पनि के हुन्छ र? बहुदलीय जनवादमा त सक्रिय राजतन्त्र पनि छँदै थियो होइन, कानुनी रूपमा भए पनि छँदै थियो, धर्मनिरपेक्षता थिएन।
यो सङ्घात्मक त अहिले थ्याक्नै नसक्ने व्यवस्था भनेर भनेका छन्। केही हदसम्म अहिलेका क्रियाकलापले पनि देखिएको छ। यी सबै चिजहरू नयाँ त्यो 62-63 को आन्दोलनसम्म आइपुग्दाखेरि सरकार फेर्ने आन्दोलन रहेको थिएन, त्यो त सत्ताको चरित्र फेर्ने आन्दोलन रहेको थियो। हो, यो व्यवस्था नरहँदाखेरि सबैभन्दा असर चाहिँ जो फेर्न गएका शक्तिहरूलाई नै सबैभन्दा ठुलो घाटा चाहिँ हुन्छ। प्रचण्डजीको राजनीतिक जीवन पनि अब के डोलायमान भएको देख्नुहुन्छ? म अहिले त्यसै भन्न सक्दिनँ, तर पनि उहाँका पछाडि रहेका आदर्श मूल्य मान्यता राखेर आफैलाई घारो र कात्रो बोकेर जाने शक्तिहरूको चाहिँ टाढापन र के छ भने कि बाह्य शक्तिहरू आउनु अनि कतिपय चिजमा उहाँमाथि लागेका क्वेसनहरूमा उहाँले जवाफ दिन नसक्नु, उहाँसँग प्रश्न, त्यसले गर्दाखेरि उहाँमा समस्याहरू उत्पन्न भएका छन् र नयाँ नेतृत्वको अपिल गर्दाखेरि प्रचण्डबाट पुष्पकमल दाहालतर्फ उहाँ जुन तीव्र रफ्तारमा लम्किराख्नु भएको छ नि, यसले त उहाँको राजनीतिक जीवन डोलायमान भएको देखाउँदैन र? होइन न, त्यसपछि राजनीतिमा उथुल पुथुल र समयका साथमा यस्ता चिजहरू हुन सक्छन्, तर एउटा काम चाहिँ उहाँबाट टाढा हुन अत्यन्तै ठुलो आवश्यकता छ पनि, हुनु पनि पर्छ। अब पनि उहाँप्रति उठेका प्रश्नहरू, सार्वजनिक क्षेत्रबाट उठेका प्रश्नहरूलाई, ती प्रश्नको उत्तर उहाँले दिन पर्ने हुन्छ। त्यसपछि मात्रै उहाँले विश्वास प्राप्त गर्न सक्नुहुन्छ। अथवा जस्तो कस्तो प्रश्न? धेरै प्रश्न छन्। निजी पुँजीको विषयमा, पारिवारिक सम्बन्धको विषयमा धेरै प्रश्नहरू उहाँसँग उठेका छन्। यी प्रश्नहरूका बिचमा अब उहाँले दिएका संरक्षणहरूका विषयमा, राजनीतिक संरक्षण दिएका विषयमा यस्ता प्रश्नहरू उठेका छन्। झिना मसिना प्रश्नहरू पनि उठेका छन्, तर पनि ठुला प्रश्न पनि उठेका छन्। तर के उहाँहरू जस्तो तरिकाले हरेक नेतृत्वले बुझ्नुपर्ने कुरा के हो भने झिनाले नै मुडो पोल्छ भन्ने किसिमको छ। उहाँसँग चाहिँ समाज र समयले, नेपाली राजनीतिले र नेपाली इतिहासले उहाँसँग पनि प्रश्न गरेको छ। आज केपी ओली पक्षका मानिसहरू चाहिँ के भन्दैछ भने निर्वाचन भयो भनेदेखि त्यो होला नहोला परको कुरा हो, तर अरूको केही होला थाहा छैन, प्रचण्डजीको र उहाँको पार्टीको अवस्था चाहिँ गोलो शून्य हुन्छ भनेर। म त्यसमा विश्वास गर्दिनँ। अब आउँदो चुनाव के भने प्रतिक्रियाको राजनीति हुन्छ। कम्युनिस्टहरू विभिन्न ब्यानरमा रहेका कम्युनिस्टहरू पनि एकले अर्कालाई जित्नलाई नभइकन हराउनको लागि चुनावमा सहभागिता हुन्छन्। यो इतिहासको अत्यन्तै पीडादायी समय हो। 2/3 बहुमत लिइसकेको कम्युनिस्टहरूको मैले त यो चाहिँ डिजुरे कम्युनिस्टहरू हुन् होइन भन्ने गरेको छु। कानुनी रूपमा त कम्युनिस्ट हुन्। कम्युनिस्टको आचार विचार व्यवहारहरू कुनै पार्टीमा नभएको हुँदाखेरि यो कानुनी कम्युनिस्टहरू हुन्, साइनबोर्डवाला कम्युनिस्टहरू हुन्। त्यसले गर्दाखेरि आउँदो इलेक्सनमा प्रचण्ड केपी माधवजीको कुरा होइन, प्रश्न त के भने आउँदो चुनावमा जित्नको लागि नेतृत्वहरू खडा हुँदैन, हराउनको लागि नेतृत्वहरू हुन्छ। त्यसबाट कोही पनि मान्छे च्याखेका रूपमा अगाडि आउन सक्दछ, शक्तिहरूको बिचमा पनि आउन सक्छ। त्यसपछि प्रचण्डको सवाल मात्रै होइन, हामी हिजोकै बेलामा किन राप्रपासँग झापामा एमाले सम्झौता गर्नु पर्यो? किन भन्छौँ भनेदेखि भिन्न शक्तिहरूसँग उसले रौतहटमा किन पराजय बिहोर्नु पर्यो? किन भन्छौँ यो काठमाडौँ क्षेत्र नम्बर 7 मा स्वयं प्रचण्डलाई हराउनको लागि विद्रोही क्रान्तिकारी भनिने पार्टीहरू चाहिँ अरू एलायन्सहरू गरे। यी सबैले देख्दाखेरि जब प्रतिक्रियाको राजनीति सुरुवात हुन्छ, कसको 0 आउँछ कसको 100 आउँछ भन्न सकिँदैन। यो आउँदो कम्युनिस्टहरूको चुनावी उसमा पश्चिम बङ्गालबाट सिक्दाखेरि धेरै राम्रो हुँदछ। एउटा यस्तो परिस्थिति पनि निर्माण हुनसक्छ, आज त मम गरेका हातपात गरेका कम्युनिस्टहरू भोलि चाहिँ लो भइगयो एउटा मोर्चाबन्दी गरेर जाउँ है, नत्र कम्युनिस्टहरूको बेहाल हुन्छ भनेर त्यस्तो बुद्धि पलाउने पनि देख्नुहुन्छ? होइन, भएर त्रासले त नयाँ किसिमको एकीकरण नहुन सक्ला भन्न सकिँदैन। राजनीतिक विषयहरू चाहिँ कहिले पनि क्यालकुलेटरको हिसाबमा त अगाडि बढ्दैनन्, असम्भव छ भनेर त भन्न सकिँदैन। तर एउटा कुरा सार्वभौम कुरा के पनि हो भने फुटेको डल्लो चाहिँ जोडिन सक्छ पानी पर्दाखेरि, तर फुटेको गाग्रो र चर्केका सिसाहरू
एक ठाउँमा जोडिनलाई धेरै किसिमको गाह्रो पर्छ। अहिले गाली रित्तिएका छन्, गाली भौतिक आक्रमण सुरु भएको छ, एकले अर्कालाई पचाउन नसक्ने राजनीतिक संस्कृति विकास भएको छ। अहिले नै तपाईँ भन्नुहोस् एमाले अफिसियल एमाले र विरोधी एमाले अब माओवादीबाट विभिन्न कालखण्डमा भिन्न भिन्न ब्यानर र उसमा गएका शक्तिहरूका बीचमा रहेका राजनीतिक तनावहरू, राजनीतिक बहसहरू, राजनीतिक गाली गलौचहरू जो हामीले देख्न पाउँछौँ नि यो सामाजिक सञ्जालमा, मिडियामा, भूमिकामा, एक दुसराले मारापिटहरूका विषयमा पनि हामीले देख्न सक्छौँ। त्यो चाहिँ राजनीतिक संस्कृतिको अभाव हो। त्यो चाहिँ छिट्टै हुन सक्ने हुन्छ, तर धकेल्दै गयो र अवस्था धकेलिँदै गयो भने कि सदनमै इलेक्सनै नजितिकन हामी कसरी सत्तामा रहन सकौँला र पुग्न सकौँला भन्ने किसिमको एउटा हुन्छ। तर चुनावै पनि त यो अध्यादेशबाट नै हाँकिँदै जाँदा हामी व्यवस्थाकै विषयमा कुराहरू गरिरहेका अवस्थामा चुनावैको विषयमा पनि हामीले सुदूर भविष्यमा त होला कुनै बेला त्यो होला भनेर भन्न सकिँदैन। अहिले अदालती भूमिकाहरूलाई हेर्दा अब तपाईँले निर्वाचन आयोगका भूमिकालाई हेर्दा 6 महिनाका बेलामा कतै 18-19 चोटि पेशी चढेर पनि संवैधानिक नियुक्तिको विषयमा बहस हुन नसक्दाखेरि हेर्दा यसलाई एउटै बास्केटमा राखेर तपाईँ हामीले हेर्छौँ नि, त्यसबाट निक्लिने किसिमको चित्र र चरित्र कस्तो होला त? कतै चुनावै नभइकन शासन सत्ता अकण्टक चलिरहने, तर होइन न, अहिले तपाईँको चाहिँ दूर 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 हुने त्यो अवस्था त तपाईँ अहिलेको बेलामा जबकि आफैले विघटन गरेको संसद 2 चोटिको संसदको औचित्यता कायम गर्न प्रधानमन्त्रीजी अदालत जाँदै हुनुहुन्छ। अदालतका चाहिँ के लम्बिएको छ र हिजोकामा चाहिँ जुन बेन्च बनेको छ, संवैधानिक बेन्चहरू बनेका थिए, तिनीहरूलाई चाहिँ स्वयं अदालतले स्वीकार गरिरहेको छैन। किनभने आफ्नो गल्ती करेक्सन त भयो नि, राजनीतिक जो कि गन्जागोलमा फसाउनको लागि अदालती जुन भूमिका भयो त्यसलाई त अदालतले पनि स्वीकार गरेन। अहिले त अर्को बेन्च बनाइयो। यी सबैका बिचमा जाँदाखेरि एउटा कार्यवाहक प्रधानमन्त्रीले अध्यादेशबाट आफ्नो आयु लम्ब्याउँछ, ऊ स्वयं पनि अर्कोचोटि के गर्छ, एकचोटि होइन 2 चोटि चाहिँ मन्त्रीमण्डलको पुनर्गठन गर्छ। योभन्दा ठुलो अराजकता र व्यवस्था नै कै विषयको सङ्कटको सङ्केत भन्दा के ठुलो कुरा हुन्छ? अहिले मलाई लाग्छ हामी अध्यादेशबाट शासित जनमत जो हो, अब यसलाई औचित्य दिने विभिन्न निकायहरू जो छ त्यसले हामीलाई शुभ सङ्केतहरू दिइरहेको छैन। त्यसले अन्त्यमा सोधेँ मैले, पुनर्स्थापना भयो भने संसदको त एउटा चित्र बन्ला, पुनर्स्थापना भएन भने चुनाव मङ्सिरको कुरा छैन, धेरैवटा मङ्सिर चाहिँ अध्यादेश मार्फत धकेलिन्छन् भनेर भन्नुपर्ने हुन्छ। यस त्यो हुनसक्छ, किनभने मङ्सिर आउन धेरै टाढा छैन। हामी बर्खा र हाम्रा चाडपर्वले पनि हाम्रा चुनावदेखि लिएर गम्भीर कुरालाई असर गर्छ। 2 तेस्रो कुरा के छ भनेदेखि कोरोनाको तेस्रो लहर आउँछ भन्ने किसिमको छ। कोरोनाको त्रास भए चाहिँ सबैलाई छ, त्यो सबै तपाईँ र म सबै बेहोरिरहेका छौँ। यी सबैका चिजमा यी पपुलर एजेन्डा र विषयलाई विषयान्तर गर्ने, अन्यत्र मोड्ने एउटा बाहना चुनावका नाराहरू भएका छन्। त्योभन्दा बाहेक मलाई केही लाग्दैन। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नरेन्द्र जङ पिटरसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सरमात्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।